नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसमा महाधिवेशनको रौनक ह्वात्तै बढ्यो। प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 3000 प्रतिनिधि छानिए। कतै विवाद कतै निर्विरोध, प्यानल बनाउँदै गुटगट प्रतिस्पर्धा। अध्यक्षमा ओली विरुद्ध राहुलको उम्मेदवारीले घोषणा गरेपछि एमालेको महाधिवेशनमा रोचक भिडन्त। अन्तिम समयसम्म सबै पदाधिकारीमा सर्वसम्मत बनाउने प्रयास जारी। सर्वोच्चमा गोला प्रथाबाट पेशी तोक्ने कानून। राजपत्रमा प्रधान न्यायाधीशको अधिकार कटौती। महाअभियोग लगाउन दलहरूलाई गुहार्दै बार, सभामुखलाई विवादमा तानिए। कर्णाली र सुदूरपश्चिममा हरेक वर्ष हुने खाद्यान्न अभावको समस्या जस्ताको तस्तै। चामल नपाएपछि सिंहदरबार गुहार्न हुम्लाका नागरिक काठमाडौँ आउँदै। हिउँदे बाली लगाएका किसानहरू रासायनिक मल नपाएर हैरान। मल अभाव हुन नदिने सरकारको घोषणा कार्यान्वयन भएन। कृषि उत्पादनमा गिरावट आउने चिन्ता। अमेरिकामा क्रिसमस परेडमा अनियन्त्रित रूपमा गाडी कुदाउँदा 5 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते। र ए डिभिजन लिग फुटबलमा आर्मी र पुलिस क्लब बीच 1-1 गोलको बराबरी। मच्छिन्द्रसँग न्युरोड 2-1 गोलले पराजित। अब समाचार विस्तारमा। आजको समाचार सुरु गरौं महाधिवेशन विशेष सामग्रीबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार 62 जिल्लामा क्षेत्रीय अधिवेशनबाट 3000 प्रतिनिधि चुनिनेछन्। कतै उम्मेदवारी दर्ता भएर भोलि मतदान हुने भएको छ भने कतै निर्विरोध निर्वाचित भइसकेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले दिएको जानकारी अनुसार वडा, गाउँ र नगर प्रदेश सभाका क्षेत्रीय निर्वाचन सकेर प्रतिनिधि सभाको क्षेत्रीय अधिवेशन सुरु गरेको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको आज चाहिँ जिल्ला तहको क्षेत्रीय अधिवेशन चाहिँ 149 वटा क्षेत्रमा चाहिँ आज चाहिँ निर्वाचनको प्रक्रियाहरू सुरुवात भइरहेको छ। यसको चाहिँ आज बेलुकादेखि भोलिबाट चाहिँ रिजल्ट आउने क्रम सुरु हुन्छ। एकमात्र निर्वाचन क्षेत्र भएका 13वटा हिमाली तथा पहाडी जिल्लाको जिल्ला नेतृत्व पनि अधिवेशन मार्फत आइसकेको छ। सोमबार 62 जिल्लाका 148 वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा क्षेत्रीय अधिवेशन भएको हो। यस अधिवेशनबाट 3000 महाधिवेशन प्रतिनिधि चुनिनेछन्। सर्लाही र रसुवा जिल्लामा भने सोमबार क्षेत्रीय अधिवेशन हुन सकेन। सर्लाही, सिन्धुपाल्चोक र रसुवाको हो। सर्लाहीको चाहिँ हामीले निर्वाचन अहिले चाहिँ तोक्ने क्रम चाहिँ सुरुवात भइरहेछ। सिन्धुपाल्चोकमा आज पालिकाको अधिवेशन भएको छ भन्ने चाहिँ हामीले जानकारी आइरहेको छ। रसुवाकोमा चाहिँ निर्वाचन अधिकृत गइसक्नु भएको छ। अब उहाँले चाहिँ पालिकादेखि सुरुवात गर्नुहुन्छ। क्षेत्रीय अधिवेशनबाट सबैभन्दा बढी काठमाडौँमा 250 जना महाधिवेशन प्रतिनिधि चुनिनेछन् भने एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाबाट जिल्ला सभापति समेत 25 जना महाधिवेशन प्रतिनिधि चुनिनेछन्, जसले केन्द्रीय नेतृत्व छान्नेछ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनमा 4125 जना महाधिवेशन प्रतिनिधि 77 जिल्लाबाट चुनिनेछन् भने अरू विदेश र विभिन्न भातृ संस्थाबाट पनि छानिन्छन्। ती सबै गरेर झण्डै 4700 महाधिवेशन प्रतिनिधि हुन्छन्। नेपाली कांग्रेसमा देखिएको गुट उपगुट अहिले केन्द्रमा मात्र नभएर वडा, गाउँ र नगर हुँदै प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय अधिवेशनका लागि पनि समूह निर्माण गरेर नेता कार्यकर्ता अधिवेशनमा सहभागी भएका छन्। महाधिवेशनमा भोट माग्न उम्मेद्वारदेखि कार्यकर्ताहरू उत्साहित भएर सडकमा निस्किएका छन्। तरहुका नेता कार्यकर्ताले नाचगान समेत गरेर अधिवेशनलाई उल्लासमय बनाएका छन्। क्षेत्रीय अधिवेशनपछि मङ्सिर 10 गते नेपाली कांग्रेसको जिल्ला सभापति सहित जिल्ला कार्य समितिको अधिवेशन हुनेछ। जिल्ला अधिवेशनपछि 7 प्रदेशमा आगामी मङ्सिर 16 र 17 गते प्रदेश महाधिवेशन हुनेछ। 7 प्रदेशमा प्रदेश अध्यक्ष सहित कार्य समितिको अधिवेशनपछि मात्र आगामी मङ्सिर 24 बाट 26 सम्म
केन्द्रीय महाधिवेशन काठमाडौँमा हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन प्रतिनिधिको निर्वाचन आजबाट सुरु भएको छ। मङ्सिर 15 देखि 17 गतेसम्म हुने केन्द्रीय महाधिवेशनका लागि प्रतिनिधिको निर्वाचन हुन लागेको हो। देशका 330 वटै प्रदेशसभा निर्वाचन क्षेत्रबाट 2970 प्रतिनिधि छनौटका लागि आज, भोलि र पर्सि महाधिवेशन प्रतिनिधिको निर्वाचन हुने तालिका रहेको छ। राप्रपाले प्रत्येक प्रदेशसभा निर्वाचन क्षेत्रबाट समावेशी आधारमा 9 जना प्रतिनिधि छनौट गर्नेछ। यसअघि भएका गाउँपालिका, नगरपालिका, प्रदेशसभा निर्वाचन क्षेत्र, संघीय निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशको अधिवेशनबाट निर्वाचित अध्यक्षहरू पदेन महाधिवेशन प्रतिनिधि चयन भइसकेको छ। उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारीको घोषणा गरेसँगै नेकपा एमालेको आसन्न महाधिवेशन केही रोचक बन्ने देखिएको छ। रावलको यो निर्णयसँगै निर्विकल्प अध्यक्ष बन्ने केपी ओलीको चाहनामाथि तुषारपात मात्र भएको छैन, उनको विकल्प खोज्ने नेता कार्यकर्तामा खुसी समेत छाएको छ। उता अध्यक्ष ओली र उनी निकट नेता भने रावललाई फकाउन समय खर्चिँदैछ। एक रिपोर्ट। अध्यक्ष बाहेक अन्य पदमा मात्रै प्रतिस्पर्धा हुने सम्भावना रहँदासम्म नेकपा एमालेको आसन्न महाधिवेशन नै खल्लो हुने देखिएको थियो। तर लामो समयदेखि अध्यक्ष केपी शर्मा ओलीको आलोचकका रूपमा चिनिँदै आएका उपाध्यक्ष भीम रावलको अध्यक्षमा उम्मेदवारीको घोषणासँगै एमाले महाधिवेशनमा रौनक देखिने भएको छ। राजनीतिको अन्तिम इनिङ खेलिरहेका अध्यक्ष ओलीको जितमा रावलको उम्मेदवारीले ठूलो प्रभाव नपार्ने उनका सहयोगीहरू दाबी गर्छन्। नेताहरूको बीचमा सहमति हुनु पर्यो, कम्तीमा पनि पदाधिकारीमा सहमति हुनु पर्यो। यस हिसाबले म यहीँबाट कमरेड भीम रावललाई अपिल गर्न चाहन्छु। यो देशभरिको कार्यकर्ता पङ्क्तिको अपिल हो र उहाँले आफ्नो जुन अनौपचारिक रूपमा आफ्नो तर्फबाट औपचारिक तर महाधिवेशनको प्रक्रियाको हिसाबले त्यो अनौपचारिक छ, त्यसकारणले उहाँले जुन घोषणा गर्नुभएको छ त्यो फिर्ता लिनुहोस् र तपाईँ चाहिँ अरू पदाधिकारीमा सेट भएर तपाईँ चाहिँ यसलाई सहमतिको प्रक्रियालाई चाहिँ अगाडि बढाउने कुरामा साधक बनिदिनुहोस्, बाधक नबनिदिनुहोस्। पछिल्लो समय आफ्नो मात्र इसारामा पार्टी चलाइरहेका ओलीलाई रावलको उम्मेदवारीले निर्विकल्प नेता बन्नबाट रोक्नेछ। यसले ओलीको अहममा केही चोट भने पुगेको छ। एमालेमा हिजोसम्म ओलीको अगाडि उभिन हिम्मत गर्ने नेता थिएनन् भन्ने देखिएको थियो। आफ्नो उम्मेदवारीको घोषणा गर्दा रावलले ओलीलाई नेतृत्व हस्तान्तरण गर्ने र फेरि अध्यक्ष पदमा प्रतिस्पर्धा नगर्ने कुराको स्मरण गराउँदै ओलीको त्यही वचनको सम्मान बचाउन आफूले अध्यक्षमा उम्मेदवारी दिएको बताएका थिए। साथै उनले 70 वर्षमा टेक्न लागेका अध्यक्षलाई ससम्मान बिदाय लिन घुमाउरो पारामा आग्रह गर्दै फुटपाटग्रस्त पार्टीलाई आफूले एकताबद्ध गर्न सक्ने दाबी समेत गरेका थिए। पार्टीमा यस विषयमा संस्थागत छलफल होला भनेर म प्रतीक्षा गरिरहेको थिएँ। मैले पार्टी अध्यक्ष लगायत अरू नेताहरूसँग पनि यस विषयमा कहिले छलफल हुन्छ भनेर मैले बारम्बार जिज्ञासा राखेँ। तर अधिवेशन आइसक्यो, कुनै छलफल हुँदैन। त्यसकारण मैले निर्णय गर्नुपर्ने अवस्था। आसन्न महाधिवेशनका लागि एमालेमा अधिकांश प्रतिनिधि ओलीकै चाहनामा निर्विकल्प रूपमा छानिएका छन्। यस्तो अवस्थामा ओलीलाई हराउन सक्छु भनेर रावलले कल्पना गरेका छैनन् र गर्न पनि सक्दैनन्। तर एमाले फुट्दा माधव नेपाललाई साथ नदिएर एमालेमै रहेका केही नेता कार्यकर्तामा भने रावलको उम्मेदवारीले मत खसाल्ने विकल्प दिएको छ। 2000 भन्दा केही कम महाधिवेशन प्रतिनिधिको गणनामा केही जनामा सीमित यस्ता सोच राख्ने नेता कार्यकर्ता रावललाई आफ्नो दाबीबाट पछाडि नहट्न दबाब पनि दिइरहेका छन्। तर विगतमा माधव नेपाललाई छाडेर एमालेमै रहेका कतिपय नेता भने ओलीको सट्टामा रावललाई अहिले पनि आफ्नो नेता मान्न तयार छैनन्। यसले रावलको हारलाई झन बलियो भने बनाएको छ। चारैतिरबाट पार्टीमा सङ्कट आएको छ, अप्ठ्यारो आइराखेको बेलामा यो महाधिवेशनबाट नेकपा एमाले एक मना एक टाका सर एक ढिक्का भएर यो मुलुक हाँक्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने बेलामा अब राहुल कमरेडले मलाई थाहा छैन, अब उहाँहरूको व्यक्तिगत कुरा होला, निजी कुरा हो र अहिलेको बेलामा चाहिँ नि त्यसो नगरे भए हुन्थ्यो। रावलको साथ दिन सक्ने अनुमान गरिएका नेताहरूले समेत ओलीलाई नै आफ्नो अध्यक्ष मान्न थालेपछि उनी निकट नेताहरू निकै उत्साहित बनेका छन्। त्यही कारण यसपटक जसरी भए पनि ओलीलाई निर्विकल्प अध्यक्ष बनाउने अभियानमा झनै सक्रिय भएका छन्। अहिले उनीहरू रावलको उम्मेदवारी फिर्ता गराउन निकै खटिरहेका छन्। तर रावल अहिले उनीहरूको कुरा सुन्न तयार नरहेको उनी निकट नेताहरू बताउँछन्। रावल निकट नेता कार्यकर्ता आगामी महाधिवेशनमा नराम्रो हार बेहोर्न परे पनि यसले एमालेभित्र लोकतन्त्रलाई जीवित राख्ने दाबी गर्छन्। त्यसैले उनीहरू रावलको उम्मेदवारीलाई सकारात्मक मान्छन् तथा अब पछाडि हट्ने बाटो नभएको बताउँछन्। उता ओली निकट नेता कार्यकर्ता भने अहिले रावलको व्यक्तिगत कुण्ठा बाहिर निस्केको आरोप लगाउँछन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले महोत्तरीको मटिहानीको इतिहास देशकै लागि गौरवको विषय रहेको बताएकी छन्। मटिहानी नगरपालिकाद्वारा निर्माण गरिएको रङ्गशाला उद्घाटन गर्न महोत्तरी पुगेकी राष्ट्रपति भण्डारीले प्राचीन कालदेखि स्थापित मटिहानीको इतिहासको चर्चा गर्दै मटिहानी देशकै लागि गौरवको विषय रहेको बताएकी हुन्। उनले देशको विकासमध्ये खेलकुद विकास पनि एक रहेको भन्दै नगरपालिकाले गरेको खेलकुद रङ्गशाला निर्माणले देशकै लागि महत्त्वपूर्ण प्रशंसनीय योगदान रहेको बताइन्। विद्यालयले हाम्रो देशमा शिक्षाको ज्योति छर्न महत्त्वपूर्ण योगदान गरेको छ। शैक्षिक जागरणका अग्रदूत बालागुरु सदानन्दले समेत यही अध्ययन गरेको यस शैक्षिक केन्द्रको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको जिम्मेवारी हो। यो राष्ट्रिय दायित्वको विषय हो भन्ने पनि मलाई लाग्दछ। कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले रङ्गशाला निर्माणले खेल जगतमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका थिए। राष्ट्रपति भण्डारी मटिहानी स्थित लक्ष्मी नारायण मन्दिर 330 वर्ष पुरानो संस्कृति विद्यालय जलेश्वर स्थित महादेव मन्दिर लगायतको स्थानको अवलोकन गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले प्रति क्रान्तिकारी रहेको टिप्पणी गरेका छन्। चितवनको टाढीमा आज बिहान आयोजित अगुवा कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरेको घटनालाई प्रतिक्रियावादी र प्रतिक्रान्तिको षड्यन्त्र भएको बताएका हुन्। तपाईहरुलाई कुनै प्रतिक्रियावादी अवसरवादीले भड्काउन खोज्ने खोइ त तिमीहरुलाई माओवादीले के दियो भनेर हाम्रो पछि आऊ सबै चिन्छौँ भन्यो भने यस्ता भड्काउमा यस्तो भ्रममा तपाईहरु नपर्नु होला। ढिलो भयो जे भए पनि तपाईहरुलाई हृदयदेखि माया गर्ने विश्वास गर्ने र तपाईहरुलाई सहयोग गर्ने माओवादी पार्टी बाहेक अरु यो देशमा हुनै सक्दैन भन्ने कुरामा विश्वास रहन म आग्रह गर्दछु। अध्यक्ष दाहालले जनताको बलमा नै प्रतिनिधि सभा पुनर्स्थापना भएको दावी गरे। बालबाटारबाट गल हत्याएर बालकोट र सातै प्रदेशबाट गल हत्याएर घर घरमा पुर्याउने काम जनताले गरेको भन्दै उनले जनता र क्रान्तिकारीमा फेरि नयाँ आशा भरोसा र विश्वास पैदा भएको उल्लेख गरे। सुस्ताएको माओवादी फेरि जागेको भन्दै उनले राष्ट्रपति र प्रधानमन्त्री जोसुकै भए पनि देश माओवादीको वरपरै रहेको दावी गरे। माओवादी संगठनात्मक रूपमा अस्तव्यस्त र आत्मबल कमजोर हुँदा प्रतिक्रियावादीले टाउको उठाउने गरेको उनको भनाइ छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतको फुलकोटले गोला प्रथाबाट पेशी तोक्ने सम्बन्धी कानून राजपत्रमा प्रकाशित भएको छ। पेशी तोक्ने विषयमा विवाद बढेपछि गत 2 मङ्सिरमा प्रधान न्यायाधीश रहित पूर्ण बैठक फुलकोटले पेशी तोक्न गोला प्रथा लागू गर्ने निर्णय गरेको थियो। राजपत्रमा प्रकाशित भएसँगै यसले कानूनी मान्यता पाएको छ। यसअघि गोला प्रथाबाट पेशी तोक्ने निर्णय कार्यान्वयन हुने नहुने विषयले चर्चा पाएको थियो। निर्देशिका अनुसार गोला प्रक्रियाद्वारा बृहत्पूर्ण र पूर्ण एक न्यायाधीशको इजलास र संयुक्त इजलास गठन हुनेछ। गोला तान्न समान रङ आकार र बनौटका गोटी प्रयोग गरिनेछ। त्यस्ता गोटीलाई त्यसपछि अपारदर्शी थैलीमा राखिनेछ र न्यायाधीशहरूले वरिष्ठताका आधारमा एकवटा गोटी तान्नुपर्ने निर्देशिकामा उल्लेख छ। त्यसरी तानेको गोटी सम्बन्धित न्यायाधीशले सीसी क्यामेरामा समेत रेकर्ड हुने गरी सबैलाई देखाउनुपर्ने हुन्छ, जसको अभिलेख आन्तरिक कम्प्युटर सञ्जालमा राखिनेछ। गोला प्रक्रियाद्वारा इजलास गठन गर्दा क्रमशः बृहत्पूर्ण वा पूर्ण एक न्यायाधीशको इजलास र संयुक्त इजलास गठन हुने गरी प्राथमिकता निर्धारण गरिने निर्देशिकामा छ। त्यसका लागि छुट्टा छुट्टै थैली र गोटीको व्यवस्था मिलाइने निर्देशिकामा उल्लेख छ। संशोधित नियमावली राजपत्रमा प्रकाशित भएपछि मुद्दाको पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती भएको छ। गोला प्रक्रिया सञ्चालन गर्ने प्रमुख जिम्मेवारी सर्वोच्च अदालतका प्रमुख रजिस्ट्रारलाई दिएको छ।
साथै यो प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी सर्वोच्च प्रशासनले पाएको छ। यसअघि प्रधान न्यायाधीशले सम्पादन गर्ने पेशी व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्य सर्वोच्च अदालतको मुद्दा महाशाखाले हेर्नेछ। यसअघि प्रधान न्यायाधीशले पेशी व्यवस्थापन गरेकोमा अब पेशी व्यवस्थापन निर्देशन समितिले गर्नेछ। यसका लागि अब बस्ने फुलकोटले निर्देशन समिति गठन गर्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्ने नेपाल बार एसोसिएसनको विरोध कार्यक्रम चौथो चरणमा प्रवेश गरेको छ। दिन बित्दै जाँदा कानून व्यवसायको संख्या कम बन्दै गएको आन्दोलनलाई निष्कर्षमा पुर्याउन नेपाल बारले सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र दलहरूको साथ खोजेको छ। एक रिपोर्ट। न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै निरन्तर रूपमा विरोध कार्यक्रम गर्दै आएको नेपाल बार एसोसिएसन कुनै पनि अवस्थामा यो कार्यक्रम नरोकिने दाबी गर्दैछ। आफ्नो विरोध कार्यक्रमलाई जसरी भए पनि सफल पार्न नेपाल बार जुनसुकै धरातलमा झर्न समेत तयार देखिएको छ। त्यही भएर राज्यका महत्त्वपूर्ण 3 संवैधानिक निकायबीच एक आपसमा बेमेल ल्याउने कार्य गर्नबाट समेत नेपाल बार हस्किएको छैन। सरकार र राजनीतिक दललाई प्रधान न्यायाधीश राणा विरुद्ध महाअभियोग लगाउन उस्काउँदै आएको नेपाल बारले अब व्यवस्थापिकालाई समेत न्यायपालिकाको विषयमा हस्तक्षेप गर्न आग्रह गरेको छ। राज्यको मर्यादाक्रम अनुसार प्रधान न्यायाधीशभन्दा तल्लो वरियतामा आउने सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर नेपाल बारका पदाधिकारीहरूले राज्यको शक्ति सन्तुलन नै खलबल्याउने प्रयास गरेका छन्। त्यही कारण सोमबार प्रधान न्यायाधीश राणाको विरोधमा नेपाल बारले सभामुख अग्निप्रसाद सापकोटालाई ज्ञापन पत्र नै बुझाएका छन्। एउटा संवैधानिक निकाय विरुद्ध अर्कोलाई उचाल्ने नेपाल बारको प्रयासलाई संविधानका जानकारहरू नै अशोभनीय कार्यका रूपमा अर्थ्याउन थालेका छन्। नेपाल बारका पदाधिकारीहरूसँगको भेटमा भने सभामुख सापकोटाले पनि 2 कदम अगाडि बढेर यस विषयमा आफ्नो ध्यानाकर्षण भएको र राज्यका सबै अङ्गले आफ्नो गरिमा जोगाउनु पर्ने बताएका थिए। पहिले पनि यो समस्या जति गहिरिँदै गएको छ, त्यो समस्या गहिरिँदै जानमा चाहिँ के काम गरिरहेको छ, किन यति धेरै चाहिँ यो लम्बिरहेको छ भन्ने कुरामा मैले अब चिन्ता भन्दा पनि चिन्तनतिर आफूलाई चाहिँ केन्द्रित गरेको छु। त्यस्तै बारको टोलीले नेकपा एमाले समक्ष पनि ज्ञापन पत्र बुझाएको हो। सिंहदरबारमा एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङलाई बारले ज्ञापन पत्र बुझाएको हो। नेमुवाङले बारको आन्दोलनमाथि प्रहरी हस्तक्षेप भएकोमा आफूलाई दुःख लागेको बताउँदै समस्या समाधानका लागि पार्टीको ध्यानाकर्षण गराउन पहल गर्ने आश्वासन दिए। सुन्दाखेरि मलाई अति दुःख लागेको छ र म दुःख व्यक्त गर्छु र त्यो कुरा भेटेको त्यसलाई एउटा ठिक निष्कर्षमा पुर्याउन सम्बन्धित पक्षहरू लाग्नुपर्छ भन्ने आग्रह छ। त्यस्तै सोमबार नै बारले माओवादी केन्द्र समक्ष पनि ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै माओवादी प्रमुख सचेतक देव गुरुङले न्यायालयमा देखिएको समस्या छिटोभन्दा छिटो समाधान गर्दै निकास दिनुपर्ने बताए र यो न्यायालयमा रहेका यो समस्या छिटोभन्दा छिटो निकास दिनुपर्दछ। छिटोभन्दा छिटो संविधान, न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको मर्यादालाई ध्यानमा राखेर चाहिँ छिटोभन्दा छिटो न्यायालय मार्फतै चाहिँ निकास दिने पहल गर्नुपर्दछ भन्ने चाहिँ दलहरूको अभिमत रहेको चाहिँ छ। संसदीय सुनवाई समितिका सभापति एवं लोकसभा नेता लक्ष्मणलाल कर्णले त अर्को व्यक्ति नभएर बाध्यतावश चोलेन्द्र शमशेर जवरालाई प्रधान न्यायाधीश बनाइएको बताएका छन्। ज्ञापन पत्र ग्रहण गर्दै कर्णले सर्वोच्च अदालत तत्कालीन समयमा नेतृत्वविहीन हुने अवस्थामा देखिएकाले सुनवाई समितिले बाध्यतावश राणालाई अनुमोदन गरेको बताए। नेतृत्वविहीन सर्वोच्च अदालतलाई नबनाउने कस्टमा नै गरे हो। मलाई सम्झना छ त्यो बेला उहाँलाई नदिने हो भने नेक्स्ट व्यक्ति नै थिएन। 3 वर्ष त्यो नभएको कारणले गर्दाखेरि अब सर्वोच्च जस्तो निकाय नेतृत्वविहीन हुन्छ भन्ने यो राम्रो लागेन हाम्रो कमिटीलाई। बाध्यता पनि हो, हामी बनायौँ। सोमबारको विरोध कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश राणाले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन कानून व्यवसायी र सेवाग्राहीहरूलाई आग्रह गरेका छन्। उहाँले गर्नुभएका कर्तुत, उहाँ विवादित प्रधान न्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार प्राप्त भइराखेको छ, ती फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गरिराखेको छ, अध्ययन गरिराखेको छ। तपाईँहरूसँग भएको, तपाईँहरूलाई अन्याय परेको, तपाईँहरूसँग अतिरिक्त पैसा लिएको जो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिन हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आन्दोलन गरेको लामो समय भइसक्दा समेत आन्दोलनको स्वरूप परिवर्तन नहुनु र आन्दोलनमा होमिने कानुन व्यवसायको संख्या दिनदिनै घट्दै गएपछि बारको आन्दोलन त्यसै सेलाउने हो कि भन्ने आशंका उब्जिन थालेको छ। सर्वोच्च अदालतमा गतिरोध सुरु भएसँगै सुरक्षा निकाय चनाखो बनेको थियो। त्यही कारण सर्वोच्च अदालतभित्र र बाहिर ठूलो संख्यामा प्रहरी परिचालन भई अदालत परिसरमा कालो कोटधारी वकिलबाट हुन सक्ने सम्भावित क्षति रोक्न दंगा प्रहरी नै खटाइएको थियो। तर एकाएक सर्वोच्च परिसरबाट दंगा प्रहरी र जनपथ प्रहरीको संख्या घटाइएको छ। एक रिपोर्ट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै कार्तिक 14 गतेदेखि निरन्तर विरोध कार्यक्रम गर्दै आइरहेको छ। नेपाल बारले सर्वोच्च अदालतको परिसरबाटै प्रधान न्यायाधीश विरुद्ध नाराबाजी गर्न थालेपछि सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिएको त्यस परिसरमा गृह प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। विरोधका क्रममा भिजिलान्तीको प्रवेश हुन सक्ने र आन्दोलन अझै उग्र बन्न सक्ने आशंकाले ठूलो संख्यामा प्रहरी परिचालन गर्नु परेको नेपाल प्रहरीको दाबी छ। हाम्रो विशुद्ध उद्देश्य भनेकै शान्ति सुरक्षा कायम गर्ने र पक्ष विपक्ष बीचमा कुनै किसिमको झैझगडा कुटपिट अथवा अप्रिय घटना नहोस् भन्ने उद्देश्यले हामीले चाहिँ प्रहरी परिचालन गर्ने हो हैन। आन्दोलनको रूप हेरेर र मान्छेहरूको उपस्थिति बाहिर र भित्र अथवा पक्ष र विपक्षको उपस्थिति र गतिविधिको अवस्थामा हामीले आवश्यक मात्रामा प्रहरी परिचालन गर्ने हो। हुन त आन्दोलनको क्रममा अनावश्यक मान्छेको प्रवेश र हुलदंगाले सर्वोच्च अदालत परिसरमा झडपको स्थिति समेत सिर्जना भएको थियो। त्यस्ता घटना दोहोरिन नदिन प्रशासनले पूर्व सुरक्षा सावधानी अपनाउँदै दंगा नियन्त्रणका उपकरण सहित सर्वोच्चको सुरक्षा गर्यो। तर विरोधको नाममा केही उत्तेजित बनेका कानुन व्यवसायीले सर्वोच्चकै निषेधित क्षेत्र जान खोजेपछि प्रहरीसँग रस्साकस्सीको अवस्था सिर्जना भयो, जसले गर्दा केही कानुन व्यवसायी घाइते पनि भए। यही कारण प्रधान न्यायाधीशको राजीनामा मागेका कानुन व्यवसायीले एकाएक गृहमन्त्रीको राजीनामा समेत माग्न थाले। फलस्वरूप सोमबारदेखि दंगा नियन्त्रणका उपकरण सहितका प्रहरी हटाउन सरकार बाध्य भयो। यद्यपि यो समय सर्वोच्चको लागि अति संवेदनशील समय मानिएको छ। तर पूर्व प्रहरी अधिकारी भने सर्वोच्चमा प्रहरी परिचालन गर्नुपर्ने अवस्था कसरी तयार भयो भन्ने प्रश्न गर्छन्। नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी सामान्य कुरामा सर्वोच्चमा प्रहरी परिचालन गर्नुपर्ने अवस्था आउनु दुःखद भएको र यतिबेला सशस्त्र द्वन्द्वमा जस्तो सुरक्षाकर्मी खटाउनु उपयुक्त नभएको बताउँछन्। सिचुएसन आकलन गर्नको लागि म्याक्सिमम इन्टेलिजेन्स चाहिँ सङ्कलन गर्नु पर्यो। म्याक्सिमम इन्टेलिजेन्स सङ्कलन गरेर सूचना प्राप्त भएको आधारमा बल्ल तपाईँको सुरक्षा रणनीति चाहिँ नि अपनाउनु पर्ने हो। प्राप्त सूचनाको आधारमा कुन स्तरको चाहिँ नि सुरक्षा दिने हो त? न्यायालय आफै नै संवेदनशील अङ्ग हो, सुरक्षा दिनुपर्छ त्यहाँ। तर त्यो स्तरको सुरक्षा आवश्यक हो त? यो आकलन चाहिँ नि गरेरै डिप्लोयमेन्ट चाहिँ नि भएको हो त? मलाई त्यस्तो लाग्दैन। जो जति सभ्य भए पनि आन्दोलनले कस्तो रूप लिन्छ भनेर आकलन गर्न मुस्किल हुन्छ। अदालतभित्र चर्केको आन्दोलन र अदालत बाहिर पनि बेला बेलामा हुने आक्रमणका घटनाले सर्वोच्च अदालत झन संवेदनशील बन्दैछ। यस्तो समयमा आवश्यक संख्यामा सुरक्षाकर्मी परिचालन गर्नु गृह प्रशासनको कर्तव्य नै हो। कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा हरेक वर्ष खाद्यान्न अभाव हुने गरेको छ। यस वर्ष पनि हुम्लामा चामल अभाव भएपछि त्यहाँका नागरिक सरकारसँग गुनासो गर्न काठमाडौँ नै आउनुपर्ने बाध्यता सृजना भएको छ। हुम्लाका 3 गाउँका करिब 30 जना सिंहदरबार आउन लागेका हुन्। एक रिपोर्ट। नेपालमा भन्ने एउटा तर काम गर्ने अर्कै भइरहेको छ। हाम्रो देश कृषि प्रधान भए पनि यहाँका दुर्गम पहाडी तथा हिमाली क्षेत्रका जनताले चामल नपाएर भोकमरीको समस्यामा पर्ने गरेका छन्। वर्षेनी भोकमरीको समस्या भोग्दै आएका हुम्लाको नाम्खा गाउँपालिकाको वडा नम्बर 6 लिमिका बासिन्दाका लागि खाद्यान्नको संकट नौलो भने पक्कै होइन। वर्षेनी भोकमरीको समस्या झेल्दै आएका हुम्ली यसपालि भने 5000 मिटर अग्लो न्यालु लेक पहाडमा 3 फिट जमेको हिउँमा जोखिमपूर्ण यात्रा गर्दै 5 दिन हिँडेर शनिबार सदरमुकाम सिमकोट पुग्दा पनि समस्या समाधान भएन। उनीहरूको समस्या समाधान नभएपछि वडा अध्यक्ष र हुम्लाका सांसद छक्क बहादुर लामासँगै तिल जाङ र हल्जी गाउँका करिब 150 घर परिवारको प्रतिनिधित्व गरेका हुम्लाका 3 गाउँका 30 जना अगुवा देशको संघीय राजधानी काठमाडौँको प्रशासनिक मुख्य केन्द्र सिंहदरबारमा आफ्नो पीडा सुनाउन आउने भएका हुन्। होइन, खाद्य संस्थाले जसरी भए पनि यो चिज भयो, त्यो मुद्दा लड्दै लड्दैखेरि फैसला आउँदैछ। नेपालको मुद्दा त भइसक्यो, नेपाल अदालतको मुद्दा त तपाईँ छिटो छिन्दैन नि त, होइन? धेरै लामो यो प्रक्रिया लामो छ। जनताले बेसी भोट दिन सक्दैन नि। हुम्लामै सङ्कट छ, सिमकोट सदरमुकामै सङ्कट छ गाउँको,
त्यसैले हामीले भन्न खोजेको के हो भने तत्काल आर्मी हेलिकप्टरबाट गए पनि सिन्कोको पनि ड्रप गर्नु पर्यो र माथि मिनी भ्यालीमा पनि त्यो 3 गाउँलाई ड्रप गर्नु पर्यो भन्ने हाम्रो माग हो। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने केही कानुनी प्रक्रियासहित चामलमा दिएको छुट मूल्य र कोरोना भाइरसको संक्रमणको महामारीका कारण चीनको नाकाबाट ढुवानी गर्न नपाउँदा पनि हुम्लामा अहिले खाद्यान्नको समस्या आएको स्वीकार्दै अहिले हुम्लामा उत्पन्न खाद्य सङ्कट तत्काल विकल्प खोजेर समाधान गर्ने उनीहरू बताएको छ। समस्या के भइदियो भने यो समस्या यति धेरै पनि नआउन सक्थ्यो। जुन हिसाबले हाम्रो स्टकहरू मेन्टेन गरेको थियो, जस्तो दसैँसम्म यति क्वान्टिटीले चाहिँ धान्छ भन्ने हिसाबले जुन हामीले प्लान गरेका थियौँ त्यसरी हामीले स्टक राखेका थियौँ। यो जुन 20% छुटको कारणले गर्दा खपत अलिकति बढ्न गयो, खपत बढ्यो तर यहाँबाट पठाउन सकिएन हैन। यो ढुवानी ठेक्का व्यवस्थाको कारणले गर्दा पठाउन सकिएन। जुन स्थलबाट नियमित रुटहरू अवरुद्ध भए त्यो कारणले गर्दाखेरि चाहिँ यो समस्या आएको हो। यसको विकल्पको खोजी हुन्छ, तत्काल यसको सम्बोधन चाहिँ हुन्छ। कर्णालीका विकट क्षेत्रमा चामललाई खाद्यान्न भन्ने अर्को अनौठो चलन छ। कोदो, मकै लगायतका सबै उत्पादन खाद्यान्न हो भन्ने कर्णालीवासीले बुझ्न आवश्यक छ। सडक यातायातबाट हुम्लामा खाद्यान्न ढुवानी हुन सक्दैन। वर्षामा क्षति भएको कर्णाली राजमार्गका धेरै स्थानमा अझै पनि सडक मर्मत भइसकेको छैन। कर्णाली प्रदेशको सुर्खेत बाहेकका 9 जिल्लामा हरेक वर्ष खाद्य सङ्कट आउँछ, तर प्रदेशदेखि सङ्घीय सरकारले त्यहाँका जनताको पीडा सुने पनि नसुने झैँ थाहा पाए पनि थाहै नपाए जस्तो अभिनय गरिरहेका छन्। प्राइम एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ सावित्री जोशीको रिपोर्ट। राष्ट्रिय चिकित्सा ऐन 2075लाई आधार बनाउँदै सरकारले सिटिभेटी अन्तर्गतको पीसीएल नर्सिङका लागि मान्यता पाएका 109 मध्ये 24वटा कलेजले मात्रै अध्यापन गराउन पाउने भएका छन्। 85वटा कलेजमा यस वर्ष पीसीएल नर्सिङ पढाइ नहुने सरकारी निर्णयसँगै यो वर्ष करिब 3500 विद्यार्थी प्रभावित हुने देखिएका छन्। यसले नर्सिङ शिक्षातर्फ बढ्दो आकर्षणमा कमी ल्याउने विज्ञहरूको भनाइ छ। एक रिपोर्ट। 2075 सालमा संसदबाट पारित राष्ट्रिय चिकित्सा ऐन 2075 अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट मान्यता लिएर पीसीएल नर्सिङ पढाउँदै आएका 85 कलेजले यसपालि प्रमाणपत्र तहको नर्सिङ पढाउन नपाउने भएका छन्। अध्यापनको अनुमति पाउने 24 मध्ये 17वटा निजी कलेज छन् भने 7वटा सिटिभिटीको आङ्गिक कलेज हुन्। राष्ट्रिय चिकित्सा ऐन 2075 मा प्रमाणपत्र तहको नर्सिङ अध्यापन गराउन आफ्नै 100 बेडको क्षमताको अस्पताल हुनुपर्ने, स्नातक तहको अध्यापन गराउने कलेजले प्रमाणपत्र तहको शिक्षा दिन नपाउने विषयमा उल्लेख छ। त्यस्तै राष्ट्रिय चिकित्सा ऐन 2075 ले सिटिभिटीले आङ्गिक कलेजहरूलाई त्यही नियम अनुसार सञ्चालन नगरेको हकमा निजीलाई पनि सञ्चालनमा रोक लगाउने उल्लेख छ। यिनै नियमका आधारमा 85वटा कलेजले 100 बेड क्षमताको आफ्नै अस्पताल निर्माण नगरेसम्म प्रमाणपत्र तहको नर्सिङ पढाउन नपाउने भएका हुन्। राष्ट्रिय शिक्षा आयोगको ऐनमा भएको प्रावधान 100 बेडको आफ्नै अस्पताल हुनुपर्ने एउटा कुरा रह्यो। अर्को कुरा रह्यो युनिभर्सिटीका ब्याचलर कार्यक्रम चलाएकोहरूले सिटिभिटीको कार्यक्रम चलाउन नपाउने, कुनै एउटा मात्रै कार्यक्रम चलाउनु पर्ने भन्ने रह्यो ऐनमा। अर्को रह्यो सिटिभिटीका आफ्ना आङ्गिकहरूलाई सञ्चालन नगरेको हकमा निजीहरूलाई सञ्चालन गर्न नपाइने भन्ने रह्यो, सम्बोधन दिन नपाइने भन्ने रह्यो। हरेक वर्ष सिटिभिटीले मान्यता दिएको कलेजको अध्ययन गर्न झण्डै 20,000 विद्यार्थीले आवेदन दिने गरेका छन्, जसमध्ये 4,600 ले मात्रै पढाइको अवसर पाउने गर्छन्। तर राष्ट्रिय चिकित्सा आयोगले यस नियमलाई कडाइका साथ लागू गर्न निर्देशन दिएसँगै तीमध्ये 3,500 विद्यार्थी प्रभावित हुने भएका छन्। आयोगले अस्पताल निर्माण गर्न 1.5 वर्ष अगाडि नै समय दिएको थियो, तर कोरोना महामारीका कारण पूर्वाधार तयार हुन सकेन। सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले आयोग समक्ष अहिले अवस्थालाई शून्य समय मान्दै समय थप्न आग्रह गरिएको जानकारी दिएका छन्। अहिले त्यो चिकित्सा ऐनमा लेखिएको प्रावधान अनुसारको 100 बेड भएका र युनिभर्सिटी कार्यक्रम नचलाएका संस्थाहरूको हकमा चाहिँ अहिले तत्काल खोल्ने र अरूको हकमा अब छलफल गर्दै जाने भन्ने हिसाबले हामी निर्णयमा पुगेका छौँ र अब भोलि या पर्सि चाहिँ हामी सार्वजनिक सूचना गर्छौँ ती 24वटा कलेजहरू। उता आयोगका उपाध्यक्ष प्राध्यापक श्रीकृष्ण गिरीले ऐनलाई आयोगले चलाउन नमिल्ने र सिटिभिटी र यसको मातहतमा रहेका कलेजहरू नियम अनुसार चल्नुपर्ने धारणा राख्छन्। पीसीएलको सन्दर्भमा चाहिँ जसको अस्पताल छ, शिक्षकहरू छन्, भौतिक पूर्वाधारहरू छ,
ती सन्दर्भमा सञ्चालन गर्नको लागि कुनै बाधा छैन। यो चाहिँ सञ्चालन गर्दाखेरि कुनै ऐन नियमले यसलाई रोक्दैन। जसको चाहिँ गाइडलाइनहरू, जसको चाहिँ मापदण्डहरू पुग्दैन, त्यो मापदण्ड पुर्याएर सुरु गर्न सकिन्छ। उता आयोग र सिटिभिटीको लामो रस्साकस्कीका कारण शैक्षिक सत्र नै प्रभावित भएको छ भने कलेजहरू अझ पनि मापदण्ड पूरा गर्न चनाखो दिएका छैनन्। यस्तो विवाद र अन्यलताका कारण निकट भविष्यमा स्वास्थ्य सेवामा नर्सको अभाव हुने देखिन्छ भने अर्कोतर्फ विद्यार्थीहरूमा पनि यो विषयप्रति नैराश्यता बढ्ने देखिन्छ। क्यामेरामा आशिष खनालका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मोडल तथा नायिका एलिजा गौतमको दोस्रो चलचित्र घुइँचोको घोषणा गरिएको छ। चलचित्रमा एलिजालाई नवनायक कुन्सान बमजनले नायकको रूपमा साथ दिनेछन्। आज निर्माण पक्षले पत्रकार सम्मेलन गरेर चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गर्ने जानकारी गराएको थियो। निर्माता रामजी दैलेखी रहेको चलचित्रको सुटिङ माघ अन्तिमबाट सुरु गर्ने भनिएको छ। गौतमले करियरको दोस्रो चलचित्र घुइँचोमा मङ्सिर 1 गते साइन गरेकी थिइन्। क्यानाडाबाट फर्किएको केही समयपछि एलिजाले रामजी दैलेखीको निर्माणमा बन्न लागेको चलचित्र घुइँचोमा साइन गरेकी हुन्। आरजे म्युजिक एन्ड मिडियाको ब्यानरमा बन्ने यो चलचित्रले एउटा दुर्गम गाउँको युवाको अमेरिकासम्मको यात्राको कथा भन्नेछ। अब आर्थिक समाचार। यति बेला हिउँदे बाली लगाउने किसानहरूले खेतीको सिजनमा रासायनिक मल नपाएर हैरानी खेपिरहेका छन्। तर सरकारले भने बजारमा मल अभाव नहुने र किसानको माग अनुरूप आपूर्ति हुने दावी गरेको छ। एक रिपोर्ट। अहिले हिउँदमा गहुँ, आलु लगायत खेतीपातीको मुख्य सिजन हो। बजारमा रासायनिक मल नपाएर किसानहरू खेतीको सिजनमा हैरानी खेपिरहेका छन्। असारमा खेत रोप्ने मुख्य समयमा रासायनिक मल नपाएका किसानले हिउँदमा पनि मल नपाएका हुन्। गत आर्थिक वर्षहरूको तथ्याङ्क अनुसार हिउँदमा 1 लाख मेट्रिक टन रासायनिक मलको बजार माग हुने गरेको छ। युरिया, डिएपी र पोटास समेत गरेर 45,000 मेट्रिक टन मल मौजातमा रहेको र बाँकी 70,000 मेट्रिक टन आयातित क्रममा बाटोमा रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। पोहोर परारको तुलनामा माग केही बढ्ने अनुमानका आधारमा रासायनिक मल बढी आयात गरिएको र बजारमा अभाव नहुने मन्त्रालयको दाबी रहेको छ। हामीसँग स्टकमा नै भएको मल चाहिँ अलिक कम हो कि जस्तो देखिन्छ, खास गरी डिएपीमा। तर अब केही मल चाहिँ हाम्रो आइ नै सकेको छ, भारतको पोर्टसम्म आइसकेको छ। त्यहाँबाट ल्याउने क्रममा हुँदा झन्डै 70,000 मेट्रिक टन युरिया र डिएपी गरेर 70,000 मेट्रिक टन चाहिँ अब एक हिसाबले बाटोमा छ। त्यो बाटोमा भएको मल भनेको विभिन्न समयमा गरेर करिब 1 महिनाभित्रमा त्यो सबै मल नेपालभित्र आइसक्छ। यो सबै समग्र स्थितिले हेर्दा चाहिँ हिउँदे बालीलाई मलको त्यस्तो अभाव हुने स्थिति देखिँदैन। कम्तीमा फागुनसम्म हामीलाई अहिले उपलब्ध मलले र आउँदै गरेको मलले चाहिँ पुग्ने नै देखिन्छ। अन्तर्राष्ट्रिय बजार मूल्य वृद्धिका कारण समयमै आयात गर्न नसक्दा बजारमा भनेको समयमा मल आपूर्ति हुन नसकेको मन्त्रालयले स्वीकार गरेको छ। तर मल बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा हामी पुग्दा भरिभराउ हुनुपर्ने गोदाम खाली थियो। गोदामको अवस्थाले बताउँथ्यो कि बजारमा मलको चरम अभाव छ। चीनका नाकाबाट आउनुपर्ने मल कन्टेनर आउन नपाएका कारण गोदाम रित्तो रहेको त्यहाँका कर्मचारीको भनाइरहेको थियो। तथ्याङ्क अनुसार नेपालमा प्रतिवर्ष 5,20,000 मेट्रिक टन मलको माग रहेको छ। बजेटमा छुट्याएको रकम अनुसार 3.5 लाख मेट्रिक टन मल खरिद गर्ने क्षमता मन्त्रालयसँग रहेको छ। बजेट अनुरूप मल किनिसकेको मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय बजार मूल्य वृद्धिका कारण बजेट नै सकिएको र बाँकी मल खरिदका लागि अर्थ मन्त्रालयमा बजेट माग गरेको कृषिले जनाएको छ। सरकारलाई भार बढे पनि मलको अभाव हुन नदिने मन्त्रालयको भनाइ छ। यता कसैले गैर कानुनी क्रियाकलाप गरेर वा अभावको बहानामा बजारमा ठगी गरेको पाइए कारबाही हुने मन्त्रालयको चेतावनी रहेको छ। कसैले गैर कानुनी हिसाबले अन्यथा मूल्य लिइरहेको छ, के छ भने त्यो चाहिँ
अर्कै ऐन आकृष्ट हुने कुरा भयो। यद्यपि हामीले पनि त्यस्तो कहीँ कतै त्यस्तो खालको रिपोर्ट प्राप्त भयो भने किन त्यसो भयो भनेर बुझ्ने होइन सरकार राख्ने अवश्य गर्छौँ। तर त्यो चाहिँ अब त्यो त ठगीकै कुरा भयो नि त। यदि कसैले अनावश्यक तोकेको भन्दा बढी मूल्य लिएको छ भने त्यो बेग्लै कुरा भयो। त्यस्तो चाहिँ हुनु हुँदैन। भारत, चीन, बङ्गलादेश, मोरक्को लगायत देशबाट G2G सम्झौता मार्फत खरिद प्रक्रिया अगाडि बढाएको र किसानका लागि आवश्यक मल ल्याएर बजार माग अनुरूप आपूर्ति गरी छाड्ने सरकारी दाबी रहेको छ। कृषि मन्त्रालयले भने जस्तो बजारमा मलको अभाव नहोस्, किसानहरू कुनै पनि बहानामा नठगिउन्। क्यामेरामा राजेश ढकालका साथ हरिशरण न्यौपाने, सिंहदरबार, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको विस्कोन्सिन राज्यको वाकेसा शहरमा क्रिसमस परेड भइरहेका बेला एउटा कार भिडमा जथाभावी दौडिँदा दर्जनौं घाइते भएका छन्। घटनामा थुप्रै हताहत भएको आशंका गरिए पनि यकिन संख्या आउन सकेको छैन। कम्तीमा 28 जनालाई उपचारको लागि भर्ना गरिएको र तीमध्ये 15 जना बालबालिका भएको स्थानीय अस्पतालले जनाएको छ। क्रिसमस परेड भइरहेका बेला स्पोर्ट्स कार भिडलाई ठक्कर दिँदै दौडिएको थियो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। वाकेसा शहरको प्रशासनले घटनामा थुप्रै घाइते भएको जनाए पनि घाइते र हताहत हुनेको यकिन विवरण भने दिएको छैन। घटनालाई आतंकवादी आक्रमणसँग जोडेर FBI को सहयोगमा स्थानीय प्रशासनले छानबिन अघि बढाएको छ भने घटनामा प्रयोग भएको कार नियन्त्रणमा लिएको छ। स्थानीय प्रहरी प्रमुखले अनुसन्धान निकै तरल अवस्थामा रहेको बताएका छन्। घटनामा संलग्न रहेको आशंकामा एक व्यक्तिलाई पनि नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएको विषयमा जनाएको छ। घटनाको शोकमा स्थानीय प्रशासनले शहरभरिका विद्यालय बन्द गरेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लेग फुटबलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा सोमबार भएको विभागीय डर्वे 1-1 गोलको बराबरीमा सकिएको हो। पुलिसका सन्तोष हेमरामले सुरुवाती गोल गरे। आर्मीका विवेक बस्नेतले बराबरी गोल फर्काए। यस बराबरीसँगै आर्मी र पुलिसले 1-1 अङ्क पाएका छन्। खेलमा आर्मीका सेसेहाङ म्यान अफ द म्याच चुनिए। आजको दोस्रो खेलमा अहिले मचिन्द्र र NRT खेल्दैछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसमा महाधिवेशनको रौनक भत्तै बढ्यो। प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 3000 प्रतिनिधि छानिए। कतै विवाद कतै निर्विरोध प्यानल बनाउँदै गुटगत प्रतिस्पर्धा। अध्यक्षमा ओली विरुद्ध रावलको उम्मेदवारी घोषणा गरेपछि एमालेको महाधिवेशनमा रोचक भिडन्त। अन्तिम समयसम्म सबै पदाधिकारीमा सर्वसम्मत बनाउने प्रयास जारी। सर्वोच्चमा गुलाब प्रथाबाट पेशी तोक्ने कानून राजपत्रमा। प्रधान न्यायाधीशको अधिकार कटौती। महाभियोग लगाउन दलहरूलाई गुहार्दै बार। सभामुखलाई विवादमा तानिए। कर्णाली र सुदूरपश्चिममा हरेक वर्ष हुने खाद्यान्न अभावको समस्या जस्ताको तस्तै। चामल नपाएपछि सिंहदरबार गुहार्न हुम्लाका नागरिक काठमाडौँ आउँदै। हिउँदे बाली लगाएका किसानहरू रासायनिक मल नपाएर हैरान। मल अभाव हुन नदिने सरकारको घोषणा कार्यान्वयन भएन। कृषि उत्पादनमा गिरावट आउने चिन्ता। अमेरिकामा क्रिसमस परेडमा अनियन्त्रित रूपमा गाडी कुदाउँदा 5 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते। र ए डिभिजन लिग फुटबलमा आर्मी र पुलिस क्लब बीच 1-1 गोलको बराबरी। मचिन्द्रसँग न्यू रोड 2-1 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।